नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति। सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालन गर्ने तयारी। 1 महिने अभियान चुनावी वातावरण बनाउन सफल भएको कांग्रेसको दावी। जिल्लामा कम्तीमा 1 पालिका प्रमुखको उम्मेद्वार महिलालाई बनाउन माओवादीको परिपत्र। युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न केही नगरमा पाइलट प्रोजेक्ट शुरू गर्ने सरकारको तयारी। शहरीकरणमा देखिएका समस्या तथा चुनौतीको सम्बोधन गरिने प्रधानमन्त्री देउबाको भनाई। मेलम्चीको पानी आजदेखि फेरि सुरुङमा पठाइयो। वैशाखसम्ममा काठमाडौँको धारामा मेलम्चीको पानी आउने खानेपानी मन्त्री चौधरीको भनाई। कोभिड लकडाउनको नियम उल्लङ्घन गरेकोमा बेलायतका प्रधानमन्त्री र चान्सलरलाई सजाय। लकडाउनका बेला नियम मिचेर 1 दर्जन भोज भतेर गरेको अभियोग। र एएफसी फुटसल एसियन कप छनौटमा नेपालको लगातार तेस्रो पराजय। अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित नेपालको यात्रा टुङ्गियो। समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान गर्नु भएको छ। उहाँले राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णय अनुसार नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालन गर्न आज स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सुरक्षा परिषदले स्थानीय तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 मा भएको व्यवस्था भए अनुसार सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालन गर्न सेना परिचालनको लागि यही चैत्र 17 गते सिफारिस गरेको थियो। साथै मन्त्री परिषदको यही 24 गतेको बैठकले पनि सो सम्बन्धमा निर्णय गरेको थियो। 5 दलीय सत्तारूढ गठबन्धनको बैठक भर्खरै सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बेलुकी बसेको बैठकले आसन्न स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरू बीच गर्ने भनिएको चुनावी तालमेलका विषयमा छलफल भएको बताइएको छ। निर्वाचनमा तालमेल गर्ने निर्णय अनुसार भागभण्डाको खाका तोकेर पठाउन स्थानीय संयन्त्रलाई बैठकले निर्देशन दिने निर्णय गरेको छ। गठबन्धनका शीर्ष नेताहरूले हिजो मात्रै संयुक्त अपील जारी गर्दै चुनावी तालमेल मिलाएर आपसी सहकार्य र परस्पर सहयोगको भावनाले अगाडि बढ्न 5 दलका सम्पूर्ण नेता कार्यकर्तालाई आह्वान गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन रोकिएमा ठूलो दुर्घटना हुने बताउनु भएको छ। निर्वाचन आयोगले विराटनगरमा आयोजना गरेको मिडिया अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेकोले निर्वाचन सर्ने सम्भावना नभएको बताउनुभयो। उहाँले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित, भयरहित, विश्वसनीय र मितव्ययी बनाउन निर्वाचन आयोग लागि परेकोले सञ्चार माध्यम र सञ्चारकर्मीहरूले पनि सहयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। आजको अवस्था निर्वाचनको रकेट प्रक्षेपण भएको अवस्था। अब आफै अनुमान गर्नुहोस्, कुनै प्रक्षेपित रकेट जसले एउटा गन्तव्य तोकेर उडिसकेको छ त्यसलाई दायाँ बायाँ गर्नु भनेको दुर्घटना निम्त्याउनु हो। निर्वाचन आयोग कुनै पनि किसिमका दुर्घटनाको पक्षमा छैन। कार्यक्रममा प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले सक्रिय राजनीति गर्ने पत्रकारले पत्रकारिता छोड्नु नै उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। निर्वाचन आयोगले देशका अन्य ठाउँहरूमा पनि आज मिडिया अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहितामा तोकिएको चिन्ह एवं निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगराउन सबै राजनीतिक दल र उम्मेद्वारको ध्यानाकर्षण गराएको छ। निर्वाचन आचार संहिताप्रति सबै राजनीतिक दलले प्रतिबद्धता जनाइसकेको हुँदा पार्टीको झण्डा र चुनाव चिन्ह तोकिएको आकारभन्दा ठूलो हुन नपाउने स्पष्ट व्यवस्थालाई राजनीतिक दल र उम्मेद्वारबाट पूर्ण पालना हुने कुरामा विश्वस्त रहेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स, ग्लुसाइन बोर्ड,
श्रव्य दृश्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने पनि निर्वाचन आचार संहितामा उल्लेख भएको स्मरण गराइएको छ। आचार संहितामा निर्वाचन प्रचार प्रसार आमसभा तथा जुलुसमा 18 वर्ष उमेर पूरा नभएका बालबालिकाको प्रयोग गर्न वा गराउन निषेध गरिएको छ। नेपाली कांग्रेसले गत फागुन 29 गतेदेखि सुरु गरेको घर घर जाउँ कांग्रेस जिताउँ अभियान आज सम्पन्न भएको छ। अभियानका उपलब्धिबारे जानकारी दिन आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभियानको उद्देश्य पूरा भएको बताउनुभयो। स्थानीय निर्वाचनको माहौल बनाउन अभियान सफल भएको दावी गर्दै प्रवक्ता महतले पार्टीभित्र एकता र ऊर्जा अभिवृद्धि गराउन पनि अभियान सार्थक रहेको बताउनुभयो। अभियान अन्तर्गत संघीय र स्थानीय सरकारले गरेका कामका बारेमा स्थानीय नागरिकलाई जानकारी दिने काम भएको सो पार्टीले जनाएको छ। एमसीसीका सन्दर्भमा फैलाइएका भ्रम र अफवाहलाई चिर्न पनि अभियान सफल भएको प्रवक्ताको भनाइ छ। रक्षाको लागि सरकारमा ती कुराहरू पनि राख्ने र एमसीसीको विषयमा जुन व्यापक रूपमा जनमानसमा भ्रम पैदा गरिएको थियो यो भ्रमलाई पनि चिर्ने विकास सहयोग हो, अनुदान सहयोग हो, नेपालको आवश्यकता र माग अनुसार आएको हो। अभियानका क्रममा पार्टीको प्रदेश, जिल्ला र पालिका तहमा पार्टीका प्रशिक्षण सम्पन्न भएका छन्। नेकपा माओवादी केन्द्रले प्रत्येक जिल्लामा कम्तीमा पनि एक पालिका प्रमुखको उम्मेद्वार महिलालाई बनाउन परिपत्र गरेको छ। कुल 753 स्थानीय पालिकामा महिलालाई नेतृत्व दिँदा 77वटा पालिका प्रमुखमा महिलाको नेतृत्व हुने माओवादीको बुझाइ छ। यस्तै पालिकाको एउटा वडामा पनि महिलालाई नै उम्मेद्वार बनाउनु पर्ने बाध्यकारी व्यवस्था गरेको छ। जनसङ्ख्यामा पनि महिलाको संख्या पुरुषको भन्दा बढी भएकोले पनि नयाँ वैकल्पिक नेतृत्वको विकास गर्ने उद्देश्यका साथ महिलालाई उम्मेदवारीमा प्राथमिकता दिनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी गर्नुभएको परिपत्रमा उल्लेख छ। माओवादीले सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग नै स्थानीय निर्वाचनमा सहकार्य गर्न परिपत्रमा निर्देश गरेको छ। गठबन्धनमा रहेका राजनैतिक दलसँग तालमेल हुन नसकेका स्थानीय तहमा गठबन्धनमा आबद्ध दलसँगै चुनावी प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आए पार्टी केन्द्रको अनिवार्य स्वीकृति लिनुपर्ने उल्लेख गरिएको छ। माओवादीले त्यस्तो अवस्थामा पनि गठबन्धन दलका बीचमा स्वस्थ प्रतिस्पर्धा मात्र गर्न पाउने व्यवस्था गरिएको छ। माओवादीले महानगर र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वारको अन्तिम निर्क्योल केन्द्रले नै गर्ने निर्णय गरेको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले शहरी विकास सम्बन्धी कानूनलाई संशोधन र एकीकृत गर्दै विकास निर्माणमा दोहोरोपन हटाइने बताउनु भएको छ। सरकारी खर्च कम गर्न सकेमा मुलुकको शहरी विकासले काँचुली फेर्न सक्ने उहाँको विश्वास छ। शहरी विकास मन्त्रालयले आज आयोजना गरेको राष्ट्रिय सहकारी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा उहाँले युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न केही ठूला नगरहरूमा आगामी आर्थिक वर्षदेखि पाइलट प्रोजेक्ट सुरु गरिने उहाँले बताउनुभयो। तराई मधेस केन्द्रित सघन शहरी विकास कार्यक्रम मार्फत जनसाङ्ख्यिक सन्तुलन कायम गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। शहरीकरणमा देखिएका समस्या तथा चुनौतीको सम्बोधन गरिने र नयाँ शहरी नीति मार्फत समुन्नत राष्ट्रिय शहरी पूर्वाधारको पहुँच विस्तार गरिने उहाँले बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री बालकृष्ण खाँड, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बढ्दो शहरीकरण र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न जरुरी भएको बताउनुभयो। हामी पहिलो पटक नेपाललाई
समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरेका छौँ र नितान्त नयाँ मार्ग सहित नेपाललाई अगाडि बढाउने भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ संविधान मार्फत। हाम्रो पुरानो बस्तीहरूका कारणले गर्दाखेरि अब सुरक्षामा पनि थुप्रै जटिलताहरू छ। नागरिकको जीवन रक्षा राज्यको पहिलो दायित्व। नागरिकको जीवन रक्षाका लागि नै समाज, राज्य, राष्ट्र, सरकार बनेको। सूचना र सञ्चार प्रविधिको युग हो र यसले संसारलाई मानव जीवनमा कहिले नभएको गतिमा परिवर्तन गर्नुका साथै हाम्रो बाँच्ने तरिकालाई असर गरिरहेको छ। सार्वजनिक अतिक्रमण गरेर कहीँ आज 200 जना मान्छे डिजास्टर भयो भने हामीले इभ्याकुएट गर्ने खाली ठाउँमा लाने ठाउँ छैन काठमाडौँ। यो अवस्थाबाट हामी गुज्रिँदैछौँ। अब यो कुरूप सहरको त कुरै नगर्नुहोस्, थापाथलीका ठुला खम्बाहरू, गुजुल्टाहरू हेरौँ, यो सिंहदरबार हुँदै पनि छ। सरकारले राष्ट्रिय शहरी नीति 2064लाई परिमार्जन गर्ने भएको छ। बढ्दो शहरीकरणसँगै देखा परेका नयाँ चुनौती सामना गर्न नीति समय अनुकूल बनाउने भन्दै शहरी विकास मन्त्रालयले तयारी थालेको हो। मेलम्ची नदीको पानी पुनः सुरुङमा पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज 1 नम्बर डाइभर्सन गेटबाट पानी पथान्तरण गरी 38 नम्बरको गेट खोलेर उद्घाटन गर्नुभयो। गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेको थियो। सरकारले यही चैत्र मसान्तभित्र पानी काठमाडौँ पुर्याउने घोषणा गरेको थियो। पानी पठाउन आज सुरु गरिए पनि काठमाडौँमा पानी उपलब्ध गराउन अझै 2 साता लाग्न सक्ने बताइएको छ। उद्घाटन कार्यक्रममा मन्त्री चौधरीले आउँदो वैशाखसम्ममा काठमाडौँको धारामा मेलम्चीको पानी आइपुग्ने बताउनुभयो। स्थायी रूपमा पानी पठाउन एसियाली विकास बैंकको टोलीले गरेको भौगर्भिक अध्ययनको रिपोर्ट प्रतिवेदन पेश भएपछि कार्ययोजना बनाइने उहाँले जानकारी दिनुभयो। वैशाखमै काठमाडौँवासीले मेलम्चीको पानी उहाँहरूले पाउनुहुनेछ, खान पाउनुहुनेछ भने आज यो सुरुवात गरेको छु। यही नै मेरो लागि अत्यन्तै मैले आफ्नो पाएको जिम्मेवारी र दायित्व पुरा गरेको छु भने मैले ठानेको छु। आज गत वर्ष चैत्र 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। वैशाखमा दोस्रो चरणमा गरेर राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। परीक्षणका लागि असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको थियो। त्यसको भोलिपल्टै मेलम्ची नदीमा बाढी आएसँगै मेलम्चीको पानी वितरण प्रक्रिया अवरुद्ध बनेको हो। सुरुङमा प्रति सेकेन्ड 265 लिटर पानी हालिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले बताउनुभयो। सरकारले राष्ट्रिय पत्रकारिता पुरस्कार 6 जनालाई र वरिष्ठ पत्रकार सम्मान 2 जनालाई प्रदान गर्ने भएको छ। राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान व्यवस्थित गर्ने कार्यविधि 2072 अनुसार पत्रकारिताका माध्यमबाट महत्वपूर्ण योगदान पुर्याउने पत्रकारलाई पुरस्कार वितरण गर्न लागि हो। कार्यविधि अन्तर्गत गठित समितिको सिफारिसमा पत्रकारहरूलाई पुरस्कृत तथा सम्मान गरिने मन्त्रालयले जनाएको छ। सञ्चारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था र मन्त्रालय मातहतका निकायका प्रतिनिधिहरू बीच आज भएको छलफलमा दिएको जानकारी अनुसार 1 लाख रुपैयाँ राशिको राष्ट्रिय पत्रकारिता पुरस्कार र 2 लाख रुपैयाँ राशिको वरिष्ठ पत्रकार सम्मान प्रदान गरिनेछ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्छ। त्यसका निमित्त तपाईहरुका महत्त्वपूर्ण सुझावको सबै नेपालको पहिलो पत्रिका गोरखापत्रको प्रकाशन सुरु भएको दिनलाई नै राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाउन सुरु गरिएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सम्मानित नेता खनालले 5 दलीय गठबन्धन बीच आवश्यकताको सिद्धान्त अनुसार नै स्थानीय तहको निर्वाचनमा तालमेल हुन लागेको बताउनुभयो।
उहाँले केन्द्रले निर्णय लाद्ने भन्दा पनि नीति, मापदण्ड र प्रक्रिया बनाइदिने तथा प्रदेश, जिल्ला र पालिका स्तरमा तालमेल गरिने जानकारी दिनुभयो। उहाँले महानगरपालिका र उपमहानगरपालिका बारे भने केन्द्रले नै तालमेलको निर्णय गर्न सक्ने बताउनुभयो। यो अर्थतन्त्र एक दिनमै बिग्रेको होइन, यो 6 महिनामै बिग्रेको होइन। यो बिग्रिने क्रम निकै लामो समयदेखि जारी थियो, त्यसको यो परिणाम हो। र योभन्दा अगाडिको 42 महिने सरकारको बेथितिको पनि ग्राउन्ड छ यसमा। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको लागि जिल्ला निर्वाचन कार्यालयहरूले तयारी तीव्र पारेका छन्। जाजरकोटमा मतदान स्थल, मतदान केन्द्रको निर्धारण तथा जनशक्ति व्यवस्थापन लगायत काम भइरहेको छ। जिल्लामा 85 मतदान स्थल तथा 142 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन निष्पक्ष, धाँधलीरहित र स्वतन्त्र रूपमा सम्पन्न हुने गरी तयारी गरिएको जिल्ला निर्वाचन कार्यालय जाजरकोटका प्रमुख नृपराज उपाध्यायले जानकारी दिनुभयो। निर्वाचन आयोगले घोषणा गरेको अन्तिम मतदाता नामावली अनुसार जाजरकोटमा मतदाताको संख्या करिब 1 लाख रहेको छ। 3 नगरपालिका, 4 गाउँपालिका र 77 वटा ओडा रहेको जाजरकोटमा 12 राजनैतिक दल निर्वाचन कार्यालयमा दर्ता भएका छन्। राष्ट्रिय सभा सदस्यमा मनोनित नारायण प्रसाद दाहालले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नवनियुक्त सदस्य दाहाललाई गोपनीयताको शपथ गराउनु भएको हो। शपथसँगै अध्यक्ष तिमिल सिन्हाले सदस्य दाहाललाई संघीय संसदको लोगो प्रदान गर्नुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चैत 25 गते दाहाललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। नेपालको संविधानको धारा 86 को उपधारा 2 अनुसार यसअघि नियुक्त हुनुभएका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको अवधि सकिएपछि रिक्त रहेको पदमा दाहाल मनोनित हुनुभएको हो। यसअघि दाहाल संविधान सभा सदस्य पनि भइसक्नु भएको छ। शपथ कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले सदस्य दाहाललाई राष्ट्रिय सभाको गरिमा उँचो राख्दै काम गर्न शुभकामना दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि परिवर्तनका मुद्दाहरू संस्थागत हुन नदिने प्रयास भइरहेको बताउनु भएको छ। मोतीदेवी स्मृति केन्द्रले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकार जनताको जनादेशबाट प्राप्त नभएका कारण जनताको पक्षमा काम गर्न नसकेको बताउनुभयो। त्यस्तै दिन्छ अब हिजोकै जस्तै थाहा साइकै जस्तै दिन आउँदैन। त्यस्तो कुरा गरेर नै सफलता प्राप्त गर्न सक्दैन। त्यसकारण पहिलेका भन्दा समस्याका रूपहरू हेर्न सक्छ। त्यसवखत अध्यक्ष ओलीले नेपाली समाजमा प्रेरणादायी व्यक्तित्वहरूको जीवनमा आधारित सङ्घर्षशील योद्धा नामक पुस्तक विमोचन गर्नुभएको थियो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। पछिल्लो 24 घण्टामा मुलुकभर थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2866 जनाको पीसीआर परीक्षण गर्दा 23 जना र 1212 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 26 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 37 जना निको भएका छन्। हाल देशभर 554 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले चैत्र मसान्तसम्म सबै नागरिकलाई खोप लगाउने लिएको लक्ष्य पूरा भएको जनाएको छ। कोरोनाको खोप नेपालमा प्रशस्तै रहेको जनाउँदै 95% नागरिकले खोप लगाएको जनाएको हो। हेरौं आजको कोरोना केयर। कोरोना महामारीको नयाँ भेरिएन्ट आइरहेकाले कोरोनाबाट सुरक्षित हुनका लागि कोरोना खोप अनिवार्य रूपमा लगाउन सरकारले आग्रह गरेको छ। कोरोना संक्रमण दर 1% झरे पनि संक्रमणको जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। अहिलेसम्म नेपाल सरकारले 12 वर्षभन्दा माथिका बालबालिकाहरूलाई
कोभिड-19 विरुद्धको खोप चाहिँ उपलब्ध गराउँदै आएको छ र 18 वर्षभन्दा माथिकालाई बुस्टर मात्रा पनि उपलब्ध गराउँदै आएको छ र यो यदि तथ्याङ्ककै कुरा गर्ने हो भने कमसेकम एक मात्रा लगाउने जनसङ्ख्या हाम्रो 95%ले चाहिँ कोभिड-19 विरुद्धको खोप लगाइसक्नु भएको छ र 83%ले त दुवै मात्रा पनि लगाइसक्नु भएको छ र थप 25-26 लाख जति मानिसहरूले बुस्टर मात्रा पनि लगाउँदै हुनुहुन्छ र भविष्यमा नेपाल सरकारले 5 देखि 11 वर्षलाई पनि लगाउन मिल्ने खालको कोभिड-19 विरुद्धको खोप ल्याउने प्रक्रियामा छ। त्यो उपलब्ध भएपछि त्यो उमेर समूहलाई पनि हामीले यो खोप उपलब्ध गराउने नै छौँ। कोरोनाको नयाँ भेरिएन्ट पनि आइरहेकाले एकमात्र उपाय भनेकै खोप भएकाले कोरोनाको खोप सबैले लगाउन विज्ञहरूले आग्रह गरेका छन्। पुनः अध्ययनहरूले चाहिँ के देखाएको छ भन्दाखेरि समयसँगै कोभिडको विरुद्धको जुन यो खोप लगाइसकेपछि शरीरको जुन रोग प्रतिरोधी क्षमता विकास भएको हुन्छ त्यसमा अलिकति समयसँगै ह्रास हुन सक्छ। त्यही भएर यो फेरि त्यसपछि समयअनुसार नयाँ भेरिएन्टहरूको पनि हामीले चाहिँ समाचार सुनिरहेका हुन्छौँ। त्यो हिसाबले पनि त्यो प्रभावकारिता र सुरक्षित रूपमा प्रमाणित भए पनि हाम्रो रोगसँग लड्ने क्षमता पनि उच्च स्तरकै रहोस् भन्नका लागि चाहिँ बुस्टर डोज दिने गरिएको छ। एक मात्र खोप 95%ले लगाएको र दोस्रो मात्र लगाउने 85% छन् भने करिब 40 लाखले कोरोनाको बुस्टर मात्रा पनि लगाएका छन्। सरकारले 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई पनि कोरोना खोप लगाउन आपूर्तिका लागि पहल भइरहेको जनाइएको छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा रहेको सिटामोलको तौल बढाउन गरेको निर्णय यति बेला बहसमा छ। केही विज्ञहरू औषधिको तौल बढाउनुपर्ने आवश्यकता रहेको बताउँदै गर्दा उपभोक्ता भने मूल्य वृद्धि गर्न र तौल बढाएको र उपभोक्ताको जीवनमाथि खेलवाड गर्न खोजेको आरोप लगाउँछन्। सरकारले सिटामोलको तौल बढाएर मूल्य वृद्धि गरेको छ। यही विषयलाई लिएर उपभोक्ता अधिकार कर्मीहरूले भने विरोध गर्दै आएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले क्लिनिकल परीक्षण नगरी नयाँ तौलको औषधि उत्पादन र बिक्री गर्न नपाइने अवस्थामा सरकारले तौलसँगै मूल्य पनि बढाएको भन्दै विरोध गर्दै आएका छन्। सीमित उत्पादकले बढी मूल्य लिन पाउने स्वार्थमा गलत, अनुचित र उपभोक्ताको जीवनमाथि गम्भीर खेलवाड गर्ने गरी तौल बढाइएको उनीहरूको भनाइ छ। यहाँ हामीले अहिले देख्दाखेरि के भन्दाखेरि आवश्यकता हो भने मात्रा वृद्धि गर्नुपर्ने आवश्यक छ भने त गर्नुपर्छ, स्वाभाविक कुरा हो। तर यो सरकारको हामीले चाहिँ के देख्यौँ भन्दाखेरि मूल्य वृद्धि गर्न आवश्यक छ भने मूल्य वृद्धि पनि गर्नुपर्छ। तर मूल्य वृद्धि गर्नका लागि अर्को विषयवस्तु अथवा सन्दर्भ जोडेर चाहिँ मूल्य वृद्धि गर्ने भन्दा उही मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने जस्तो परिस्थिति किन पार्ने। तर यता नेपाल फार्मेसी परिषदका निवर्तमान अध्यक्ष यज्ञ प्रसाद नेउपानेले भने 650 mg को सिटामोलले जनस्वास्थ्यमा असर नगर्ने तौल र मूल्य दुवै बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। सिटामोल विदिन थेराप्युटिक युसेज र अनि विदिन क्लिनिकल नर्म्स भित्रै छ कि यो 650 मिलिग्राम सिटामोल चाहिँ प्रति केजी बडी वेट 12.5 मिलिग्रामको हिसाबले हुने हुँदाखेरि यो 80, 85, 90, 100 किलोको मान्छेहरूलाई जुन छ नि यो अलिकति हायर डोजको चाहिँ जरुरत हुन्छ भनेर क्लिनिसियनहरूले चाहिँ भनिरहेको। केही दिन अघि औषधि सल्लाहकार समितिको बैठकले 500 mg मा उत्पादन हुँदै आएको सिटामोललाई 650 mg मा उत्पादनका लागि औषधि व्यवस्था विभागलाई अनुमति दिएको थियो। सिटामोलको तौल बढेसँगै एक ट्याब्लेट सिटामोलको मूल्य 2 रुपैयाँ भन्दा बढी निर्धारण गर्ने गरी तय भएको थियो। नेपालमा 650 mg को औषधि हालसम्म उत्पादन भएको छैन। अब स्वदेशी औषधि उत्पादकले सिटामोल 650 मिलिग्राम उत्पादन गर्न पाउनेछन्। पुरानो तौलको सिटामोल उत्पादनलाई निरन्तरता दिँदै नयाँ तौलको पनि उत्पादन हुने उत्पादकहरूले बताएका छन्। मानिसको तौल बढेसँगै कम तौलको औषधिले काम नगरेको विज्ञहरूले बताउँदै आएका छन्। क्यामेरामा शङ्कर बुढाथोकी र प्रधुम्न ढुङ्गेलका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। फेरि पनि प्रसङ्ग स्वास्थ्यकै मुगु जिल्लाको सोरो गाउँपालिका 9 कालै गाउँमा नेपाली सेनाले सञ्चालन गरेको स्वास्थ्य शिविरमा 350 भन्दा बढी स्थानीय बासिन्दाले सेवा लिएका छन्। करिब 200 घर धोरिरहेको दुर्गम बस्तीका रूपमा चिनिने कालै गाउँमा नेपाली सेनाको श्री बक्स गुल्म मुगु र श्री नम्बर 24 फिए गुल्म जुम्लाले शिविर आयोजना गरेका हुन्। शिविरमा सेना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र जिल्ला अस्पताल मुगुका विज्ञ चिकित्सकहरूले स्थानीयहरूको चेक जाँच र उपचार गरेका हुन्। शिविरमा स्त्रीरोग,
आँखा, दाँत लगायत विभिन्न रोगहरूको उपचारका साथै औषधि वितरण गरिएको थियो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति। सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालन गर्ने तयारी। 1 महिने अभियान चुनावी वातावरण बनाउन सफल भएको नेपाली कांग्रेसको दावी। जिल्लामा कम्तीमा 1 पालिका प्रमुखको उम्मेद्वार महिलालाई बनाउन माओवादीको परिपत्र। युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न केही नगरमा पाइलट प्रोजेक्ट सुरु गर्ने सरकारको तयारी। शहरीकरणमा देखिएका समस्या तथा चुनौतीको सम्बोधन गरिने प्रधानमन्त्रीको भनाई। मेलम्चीको पानी आजदेखि फेरि सुरुङमा पठाइयो। वैशाखसम्ममा काठमाडौँको धारामा मेलम्चीको पानी आउने खानेपानी मन्त्री चौधरीको भनाई। कोभिड लकडाउनको नियम उल्लङ्घन गरेकोमा बेलायतका प्रधानमन्त्री र चान्सलरलाई सजाय। लकडाउनका बेला नियम मिचेर 1 दर्जन भोज भतेर गरेको अभियोग। र एएफसी फुटसल एसियन कप छनौटमा नेपालको लगातार तेस्रो पराजय। अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित नेपालको यात्रा टुङ्गियो। दाङमा खानेपानीको समस्या समाधान गर्न ठूलो लगानीमा खानेपानीका आयोजना सञ्चालन भएका छन्। स्थानीय उपभोक्ताको लागत सहभागितामा सिसहनियामा 30 करोड रुपैयाँ भन्दा बढीको लगानीमा खानेपानी आयोजनाको पहिलो चरणको निर्माणको काम सकेर धारा वितरण सुरु भएको छ। नेपाल सरकार नगर विकास कोष र उपभोक्ताको गरी 30 करोड 29 लाख रुपैयाँको लागतमा आयोजना निर्माण गरिएको खानेपानी संस्थाका अध्यक्ष शान्तराज शर्मा पन्थीले जानकारी दिनुभयो। आयोजना सञ्चालन गर्न नेपाल सरकारको 70%, नगर विकास कोष र एसियाली विकास बैंकको 25% ऋण र उपभोक्ताको 5% लगानी रहेको छ। पूर्वी नवलपरासीका सुकुम्बासी र भूमिहीनहरूले आफूहरूलाई स्थानीय तहको निर्वाचन अघि नै लाल पूर्जा उपलब्ध गराउन माग गरेका छन्। विक्रम सम्वत 2022 सालदेखि बसोबास गरेको जग्गाको लाल पूर्जा नपाएको भन्दै उनीहरूले लाल पूर्जा नपाए निर्वाचनमा कसैलाई पनि भोट नहाल्ने बताएका हुन्। नो लाल पूर्जा नो भोट अभियान चलाइएको सुकुम्बासी तथा भूमिहीन संघर्ष समिति नवलपुरका अध्यक्ष गणेश गुरुङले जानकारी दिनुभयो। जिल्लामा 33,635 जनाले लाल पूर्जा प्राप्तिको लागि निवेदन दिएको र स्थानीय तहसँगको सहकार्यमा नाप नक्सा समेत भएको स्थानीय अगुवाहरूले बताएका छन्। झापा र मोरङमा 2 वर्ष अघि देखा परेको ठूलो लज्जावती झार किसान तथा पर्यावरणका लागि घातक बन्दै गएको छ। समयमै व्यवस्थापन गर्न नसके कृषि उत्पादनमा समेत यसले ठूलो विपद ल्याउने भन्दै पहिचान र नियन्त्रणका लागि सचेतना अभियान सञ्चालन गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। मिमोसा डिप्लोट्रिका वैज्ञानिक नाम रहेको गाउँघरमा उल्टो काँडे, ठुला लज्जावती तथा आरा काँडे नामले चिनिने झार हटाउन यतिखेर पूर्वी नेपालमा सचेतना गोष्ठी थालिएको छ। मध्य अमेरिकाबाट फैलाउँदै 45 देश पुगिसकेको यो झार नेपालमा समेत देखा परेकाले सबै मिलेर बेलैमा नियन्त्रण गर्नुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाईले बताउनुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी संस्थाहरू हुनुहुन्छ, हाम्रो यहाँ सामुदायिक वन छ हैन, समूह सहकारीहरू छन्। यो सबैको सामूहिक प्रयासमा चाहिँ हामीले यसको व्यवस्थापन र नियन्त्रण गर्न सक्छौँ। नेपालमा हालसम्म 30 वटा मिचा प्रजातिको वनस्पति पहिचान भइसकेको छ। तीमध्ये हालै पहिचान भएको ठूलो लज्जावती झार भने निकै हानिकारक रहेको छ। पशुले खायो भने मर्ने र कृषि क्षेत्रमा समेत त्यसले ठूलो क्षति पुर्याउने भएकाले बेलैमा व्यवस्थापन गर्नुपर्ने यस सम्बन्धी अनुसन्धान गर्दै आउनु भएको त्रिभुवन विश्वविद्यालयका वनस्पति शास्त्र केन्द्रीय विभागका प्रोफेसर इमेरिट्स प्रमोद कुमार झाले बताउनुभयो। यही 2 जिल्लामा भएको कारणले र त्यसमा पनि सीमित ठाउँमा भएको कारणले यसलाई अहिले नै हामीले यसलाई नियन्त्रण गरिदियो भने भविष्यमा हुने यसको जुन ठूलो नोक्सानी छ त्यसबाट हामी बाँच्न सक्छौँ। यस झारका कारण किसानको चौपाया समेत मर्न थालेको बिर्तामोट नगरपालिका वडा नम्बर 7 गोलदाप क्षेत्रका किसानले बताएका छन्। 3 वटा बाख्रा मरे, त्यही खारा जंगल छेउमा छ। विश्वव्यापी रूपमा फैलँदै गरेका यस्ता हानिकारक झारको व्यवस्थापनमा सरकारवाला सबैले ध्यान दिनुपर्ने वनस्पति विज्ञहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुलुकमा कोरोना भाइरस संक्रमणको महामारी रोक्न कडा लकडाउन गरिएका बेला आफ्ना नजिकका मानिसहरूलाई बोलाएर पटक पटक भोज भतेर गरेको आरोपमा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई सजाय सुनाइएको छ।
कोरोना महामारी विरुद्धको लकडाउनको नियम उल्लङ्घन गरेकोमा प्रधानमन्त्री जोन्सनसँगै चान्सलर ऋषि सुनकलाई पनि प्रहरीले जरिवाना गराएको हो। उहाँहरू दुवैजनाले लकडाउनका बेला नियम मिचेर 1 दर्जन बढी भोज भतेर गरेको प्रहरीको आरोप थियो। भोज गरेको भिडियो सार्वजनिक सञ्जालमा बाहिरिएपछि उहाँहरूमाथि कारबाही हुनुपर्ने दबाव बढेको थियो। भोजमा सहभागी प्रधानमन्त्री जोन्सन पत्नीलाई पनि निश्चित जरिवाना गराइने भएको छ। दुवैजनाका प्रवक्ताले कुन समयको भोजका लागि जरिवाना गराइएको स्पष्ट नभएको बताएका छन्। तर प्रधानमन्त्री जोन्सनको जन्मदिनको अवसरमा जुन 2020मा गरिएको भोजले नियम उल्लङ्घन गरेको आरोप प्रहरीको छ। कोरोनाबाट आफन्त गुमाएका र तिनको न्यायका लागि लडिरहेको समूहले भने प्रधानमन्त्री र चान्सलरले राजीनामा दिनुपर्ने बताएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। महँगी 7% नागेको र रेमिटेन्स घटेको तथ्याङ्क केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको छ। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मुद्रास्फीति 7.14% रहेको जनाएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.51% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.84% रहेको छ। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 6.31%, तराईमा 7.36%, पहाडमा 7.69% र हिमालमा 7.56% मुद्रास्फीति रहेको छ। यस्तै विप्रेषण आप्रवाह 1.7%ले कमी आई 6 खर्ब 31 अर्ब 19 करोड रुपियाँ कायम भएको छ। विदेशी विनिमय सञ्चिति पनि 16.3%ले कमी आई फागुन मसान्तमा 11 खर्ब 71 अर्ब रुपियाँ कायम भएको केन्द्रीय ब्याङ्कले जनाएको छ। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्ज हुँदै भारतबाट आयात हुने इन्धनको परिमाणमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको 8 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाका हुँदै 56 अर्ब 70 करोड रुपियाँ बढी मूल्यको इन्धन आयात भएको हो। डिजेल, पेट्रोल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको आयात बढेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी सुमित गुप्ताले जानकारी दिनुभयो। अघिल्लो वर्ष कोरोना संक्रमणका कारण मुलुकभित्रको उद्योग व्यापार तथा यातायात सञ्चालनमा कमी देखिएको र चालु आर्थिक वर्षमा ती गतिविधिहरूमा वृद्धि भएकाले इन्धन आयात पनि बढेको कार्यालयले जानकारी दिएको छ। नेपालका लागि विदेशबाट आयात हुने वस्तुमध्ये सबैभन्दा बढी विदेशी मुद्रा इन्धनका लागि खर्च हुने गरेको छ। देशमा हाल विदेशी मुद्राको सञ्चिति कम हुनुमा इन्धन आयात एक प्रमुख कारक रहेको तथ्याङ्कबाट देखिएको छ। केही समयदेखि डुबान समस्याका कारण बर्खे मकै खेती प्रभावित हुन थालेपछि सुनसरीका किसानहरू बसन्ते मकै खेतीप्रति आकर्षित भएका छन्। जिल्लामा 3 वर्ष अगाडि निकै कम क्षेत्रफलमा बसन्ते मकै खेती हुने गरेकोमा अहिले 1225 हेक्टर क्षेत्रफलमा विस्तार भएको कृषि ज्ञान केन्द्र सुनसरीले जनाएको छ। सुनसरीमा हरिनगर गाउँपालिका, देवानगञ्ज, गढी, कोशी, भोकराहा, नरसिंह, इनरुवा, रामधुनी र बराहा क्षेत्रमा बसन्ते मकैको खेती हुने गरेको कृषि ज्ञान केन्द्रका बागवानी अधिकृत प्रवीण श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रले मकै खेती गर्ने कृषकलाई बृहत मकै उत्पादन कार्यक्रम अन्तर्गत सहयोग पुर्याउँदै आएको छ। खेलकुद समाचार। खेलकुद समाचारका साथ एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानमा आज भएको खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। यो हारसँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जित विहीन बनेको छ। नेपालका सुमित श्रेष्ठले 1 गोल फर्काएका थिए। पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल र दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित भएको थियो।
यस समूहबाट उज्बेकिस्तान र ताजिकिस्तान एसिया कपमा छनौट भएका छन्। प्रसंग खेलकुदकै चितवनमा जारी राष्ट्रिय महिला लीगमा 100 गोल पूरा भएको छ। भरतपुरको शारदा नगरमा भइरहेको लीगको पहिलो चरणको खेल चलिरहँदा 110 गोल पूरा भएको छ। पहिलो चरणमा हुने 28 खेलमध्ये 24 खेल सकिएको छ। लीगको 100 गोल गर्ने क्रममा सशस्त्र प्रहरी बलको एपीएफकी मञ्जली कुमारी योञ्जनले धनगढी उपमहानगरपालिका विरुद्ध गोल गरेकी हुन्। जारी लीगमा एपीएफकी सावित्रा भण्डारीले हालसम्म सर्वाधिक 13 गोल गरेकी छिन्। लीगमा 6 खेल खेलेको एपीएफ 100% जितसहित 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा पुलिस छ भने आर्मी तेस्रो स्थानमा रहेको छ। लीगको दोस्रो चरण भने विराटनगरमा आयोजना गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागहरूमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने तथा प्रदेश नम्बर 1 बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका पहाड़ी भूभागहरूमा 1-2 स्थानहरूमा मेघगर्जन सहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 15 र 17 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति, सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालन गर्ने तयारी। 1 महिने अभियान चुनावी वातावरण बनाउन सफल भएको कांग्रेसको दावी। जिल्लामा कम्तीमा 1 पालिका प्रमुखको उम्मेद्वार महिलालाई बनाउन माओवादीको परिपत्र। युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न केही नगरमा पाइलट प्रोजेक्ट शुरू गर्ने सरकारको तयारी। सहजीकरणमा देखिएका समस्या तथा चुनौतीको सम्बोधन गरिने प्रधानमन्त्रीको भनाई। मेलम्चीको पानी आजदेखि फेरि सुरुङमा पठाइयो। वैशाखसम्ममा काठमाडौँको धारामा मेलम्चीको पानी आउने खानेपानी मन्त्री चौधरीको भनाई। कोभिड लकडाउनको नियम उल्लङ्घन गरेकोमा बेलायतका प्रधानमन्त्री र चान्सलरलाई सजाय। लकडाउनका बेला नियम मिचेर 1 दर्जन भोज भतेर गरेको अभियोग। र एएफसी फुटसल एसियन कप छनौटमा नेपालको लगातार तेस्रो पराजय। अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित नेपालको यात्रा भने टुङ्गियो। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।